नमस्कार सम्पूर्णलाई नोबेल इन्भाइरोमेन्ट एकाडेमीको अनलाइन क्लासमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म किनु गुरुङ, आदरपुर तहको नेपाली विषय शिक्षिका। आज म कक्षा 3, 4, 5 र 6 का विद्यार्थी भाइ बहिनीहरूको लागि नेपाली विषयमा भएको निबन्ध शीर्षक लिएर आएकी छु र मलाई आशा छ यहाँहरू सम्पूर्णले हाम्रो विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण भ्युअर्स जति पनि हाम्रो भ्युअर्सहरू हुनुहुन्छ उहाँहरूले हाम्रो यस भिडियोलाई हेरिसकेपछि लाइक, कमेन्ट, सेयर र धेरैभन्दा धेरै सब्स्क्राइब गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र मलाई आशा पनि छ यहाँहरूले गर्नुहुन्छ भन्ने। र आज म कक्षा सुरु गर्नुभन्दा अगाडि यहाँ विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने जति पनि कक्षाहरू हजुरहरूले लिनुहुन्छ भिडियो मार्फत जति पनि अनलाइन कक्षाहरू हजुरहरूले लिनुहुन्छ त्यो लिएपछि हजुरहरूले राम्रोसँग बुझ्नु होला र बुझिसकेपछि हजुरले गृह कार्य अनिवार्य रूपमा गर्नुहोस् र त्यसलाई चाहिँ दोहोऱ्याइकन धेरै पटकसम्म पढ्नुहोस्। किनभने आफूले गरेको कामहरूलाई हरेक दिन दोहोऱ्याउँदै रिभिजन गरिरहनु भयो भने चाहिँ कहिले पनि बिर्सिनुहुन्न। त्यसकारण विद्यालयमा आएर दोहोऱ्याइरहने अवस्था पनि नभएको हुँदा हजुरहरूले घरमा त्यसलाई दोहोऱ्याइकन पढ्नु पनि हुनको लागि म अनुरोध गर्दै आजको क्लास सुरु गर्न गइरहेकी छु। कक्षा 3, 4, 5 र 6 का विद्यार्थी भाइ बहिनीहरूको लागि मैले चाहिँ यो सबैजनालाई हुने गरेर कम्बाइनमा निबन्ध भनेको के हो त भन्ने विषयमा आज निबन्ध शीर्षकमा केही मैले जानेका कुराहरू हजुरहरूलाई प्रस्तुत गर्न गइरहेकी छु र मैले लगत्तै कक्षा 3, कक्षा 4, कक्षा 5 र कक्षा 6 का विद्यार्थी भाइ बहिनीहरूको पुस्तकमा भएको किताबमा भएको निबन्धलाई पनि सरल पढेर सुनाउने छु र सुनाउनुभन्दा अगाडि चाहिँ हामीले हाम्रो पुस्तकमा भएको यो सबैको पुस्तकमा पाठ 2 र पाठ 3 मा रहेको छ यो निबन्ध। कक्षा 3 का विद्यार्थी भाइ बहिनीहरूको लागि पाठ 2 मा, 4 का विद्यार्थी भाइ बहिनीहरूको लागि पाठ 3 मा छ, त्यसैगरी 5 को पाठ 2 मा यसरी दिएको छ। त्यसकारणले जुन पाठमा भए पनि हजुरहरूले निबन्ध चाहिँ मैले अहिले पाठ सरल भन्ने छु। अहिले निबन्ध भनेको के हो भनेर सकिसकेपछि चाहिँ हजुरहरूलाई मैले भन्ने छु र त्योभन्दा अगाडि हामीले योभन्दा अघिल्लो कक्षाहरूमा हामीले कविता भनेको के हो, कथा भनेको के हो भन्ने कुराहरू हजुरहरूले जानिसक्नु भएको छ र आज निबन्ध भनेको के हो त भन्ने विषयमा मैले छोटो एउटा अनुच्छेद लेखेको छु। कृपया यहाँहरू सम्पूर्णले ध्यान दिएर हेर्नु होला है। ल अब म सुरुवात गर्न गइरहेको छु। त्यसकारणले हजुरहरूले टिप्न चाहनुहुन्छ भने आफ्नो अगाडि कपी राख्नुहोस्, आफ्नो अगाडि पेन्सिल राख्नुहोस् र मैले भनेको कुराहरू टिपोट गर्न पनि सक्नुहुन्छ। टिपोट गरेर राख्नुभयो भने पछिसम्म दिगोसम्म रहन्छ, त्यसलाई हजुरहरूले पढ्दै फेरि सम्झिन पनि सक्नुहुन्छ है। यो चाहिँ हजुरहरूको किताबमा चाहिँ छनलाई निबन्ध भनेको के हो, कविता भनेको के हो र कथा भनेको के हो भनेर हजुरहरूलाई दिएको त छैन। तर मैले कथा पढ्नुभन्दा अगाडि कथा भनेको के हो, निबन्ध पढ्नुभन्दा अगाडि निबन्ध भनेको के हो र कविता पढ्नु अगाडि कविता भनेको के हो भन्ने कुराहरू त हजुरहरूलाई थाहा हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारणले निबन्ध भनेको के हो त भन्ने विषयमा छोटो मैले प्रस्ट्याउन गएको छु है त। र यहाँ हेर्न सक्नुहुन्छ मैले विषय नेपाली शीर्षक निबन्ध अथवा परिभाषा भनेर लेखेको छु। यो विशेष त निबन्ध भनेको के हो त्यस बारेमा हामी छलफल गर्दैछौँ, त्यसकारणले परिभाषा भनेर दिएको छु र कक्षा 3, 4, 5 र 6 का विद्यार्थी भाइ बहिनीहरूले हेर्नु होला है। साहित्यका प्रमुख विधाहरूमध्ये निबन्ध एक सशक्त विधा हो है। हामीले साहित्यका विभिन्न विधाहरू हामीले कविता, कथा पढिसकेका छौँ र ती विधाहरूमध्ये निबन्ध एउटा सशक्त विधाकै रूपमा हामीले मान्न सकिन्छ र यसलाई एउटा कान्छो विधाका रूपमा पनि लिने गरिन्छ साहित्यमा है। र साहित्यलाई पाठ्य श्रव्य भनेको कुनै पनि चीजहरू पढ्ने
है त्यहाँ दिएको कुराहरू पढ्ने र सुन्ने र त्यसलाई बुझ्ने। पाठ्य श्रव्य भनेको पढ्ने सुन्ने र बुझ्ने एउटा माध्यम हो है। त्यसै गरी अर्को छ अभिनय र दृश्य। अभिनय भनेको जस्तै नाटक, एकाङ्की, कथा, कुराकानी यिनीहरूमा चाहिँ हामीले के गर्न सकिन्छ, एउटा व्यक्ति विशेषको नाम कुनै पनि व्यक्ति विशेषहरू राखेर तिनीहरू बिच चाहिँ कुराकानी गरेर अथवा त्यो नाटकमा के भन्न खोजिएको छ व्यक्ति बिच तिनीहरूले गरेको कुराकानीहरू देखाएर, तिनीहरूले गरेको अभिनयहरू देखाएर, यो दृश्य भनेको चाहिँ आँखाले नै हेर्न सकिने है। अभिनय गरेर अभिनयलाई आँखाले नै हेर्न सकिने विषयवस्तुहरू अन्तर्गत पर्छ यो अभिनय र दृश्य भनेर। र साहित्यलाई पाठ्य श्रव्य भनेको मैले अघि नै भनिहालेँ, पढ्ने र बुझ्ने, अनि श्रव्य भनेको सुन्ने है। पढ्ने सुन्ने र बुझ्ने एउटा माध्यम हो भने अभिनय र दृश्य भनेको त्यसलाई हामीले आँखाले नै हेर्ने कुनै पनि एक्टद्वारा है गरेर दुईवटा विधामा चाहिँ साहित्यलाई वर्गीकरण गरिएको छ, विभाजन गरिएको छ है। त्यो मध्ये चाहिँ निबन्धलाई हेर्नु पर्दा यो चाहिँ पाठ्य श्रव्य विधा अन्तर्गत पर्दछ है। हामीले निबन्ध पढ्दाखेरि चाहिँ के गरिन्छ त, पढिन्छ अथवा कसैले भनेको सुनिन्छ र त्यसलाई के गरिन्छ, बुझिन्छ मात्र। निबन्धमा हामीले कुनै पनि हात खुट्टाको हावभाव गरेर हामीले अभिनय नै गरेर चाहिँ त्यसमा देखाउन सकिँदैन है। त्यसकारण निबन्धलाई हामीले के अन्तर्गत राख्छौँ त, पाठ्य र श्रव्य अन्तर्गत राखिएको छ निबन्धलाई। र निबन्ध शब्द नि प्लस बन्ध मिलेर बनेको छ है। नि प्लस बन्ध मिलेर बनेको छ। नि भनेको राम्रोसँग र बन्ध भनेको बाँध्नु है। कुनै पनि मान्छेको विचारलाई राम्रोसँग बाँधेर लेखिएको, एउटा विचार प्रकट गरिएको कुनै पनि उसलाई चाहिँ साहित्यको विधालाई चाहिँ के भनिन्छ त, निबन्ध भनेर भनिन्छ। र निबन्धको परिभाषाहरू मैले हजुरहरूलाई अहिले एकछिनपछि भन्ने छु। निबन्धलाई विभिन्न निबन्धकारहरूले विभिन्न तरिकाले परिभाषित पनि गर्नुभएको छ। र अन्त्यमा के भन्छु भने मैले निबन्ध भनेको यो चाहिँ नेपाली शब्दकोश 2067 मा पनि लेखिएको छ। निबन्ध भनेको के रहेछ त भने, निबन्ध भनेको कुनै पनि विषयलाई लिएर कल्पनात्मक भनेको हजुरले कल्पना गरेर है, हजुरले एक्लै बसेर पनि कल्पना गर्न सक्नुहुन्छ। त्यो चाहिँ हामीले दिमागले खेलेर अथवा मनले सोचेर कुनै कल्पनाहरू गरिन्छ। जस्तै हामीले अहिले भर्खरै कल्पना गर्न सक्छौँ, हामी हिमालमा पुगेको कल्पना पनि गर्न सक्छौँ, पहाडमा चढेको कल्पना पनि गर्न सक्छौँ हो। हामीले मनले अथवा हाम्रो भावनात्मक रूपमा है, हाम्रो भावनाले कल्पना गरेको कुरा वा वस्तुगत भनेको सत्यतामा आधारित है, वस्तुगत रूपमा गद्यमा राम्रोसँग बाँधिएर लेख्ने साहित्य रचना नै के हो त, निबन्ध है। हामीले निबन्धलाई चाहिँ दुई प्रकारमा लेख्न सक्छौँ, एउटा कल्पनात्मक रूपमा र एउटा वस्तुगत रूपमा। कल्पनात्मक रूपमा भनेको कुनै पनि मैले अघि नै पनि भनिसकेँ, कुनै पनि चिजलाई एकदमै कल्पना गरेर लेख्ने है, त्यो चाहिँ एकदमै ठेट हुँदैन, त्यो सत्य हुँदैन, सत्य तथ्य हुँदैन। त्यसलाई चाहिँ हाम्रो मन अनुसार कल्पना गरेर लेख्ने कुरा हो है। जस्तै मेरो मन हिमालमा पुगेको छ है, मेरो मन हिमालमा पुगेको छ, तिम्रो मन खै कहाँ पुगेको छ, यसरी भन्न पनि सकिन्छ। अब मेरो मन कहाँ पुगेको रहेछ, अहिले हिमालमा पुगिसक्यो, त्यो चाहिँ कल्पना गरेको कुरा हो है। त्यसरी चाहिँ कल्पनात्मक रूपमा हामीले लेख्न सकिन्छ भने वस्तुगत रूपमा भनेको सत्यतामा आधारित, मैले अघि नै पनि भनिसकेँ, सत्य कुराहरू। जस्तै निबन्धकारले एकदमै सत्य कुराहरू, जस्तै मेरो देश नेपाल भनेर हामीले पढ्नु पर्यो भने हाम्रो देश नेपालको बारेमा सत्य कुराहरू मात्रै लेख्नु पर्यो। त्यो चाहिँ इतिहासमा भएको कुरा होस् अथवा अहिले भर्खरै भइरहेको घटनाहरू होस्, ती कुराहरूलाई सत्य कुराहरूमा मात्रै हामीले निबन्ध लेखिन्छ भने त्यसलाई चाहिँ निबन्ध के भन्छ,
वस्तुगत निबन्ध भनेर हामीले भन्छौँ है। ओके, मैले हजुरहरूलाई भनिसकेँ निबन्धलाई चाहिँ दुई भागमा वर्गीकरण गरेर हामीले हेर्न सकिन्छ। एउटा चाहिँ वस्तुगत निबन्ध र अर्को चाहिँ कल्पना गरेर लेखिने निबन्ध, जसलाई चाहिँ कल्पनात्मक निबन्ध भनेर पनि भनिन्छ। र निबन्धलाई अङ्ग्रेजी साहित्यमा चाहिँ एस्से भनेर भनिन्छ। यो हजुरहरूलाई पनि थाहा होला र कतिपय भाइ बहिनीहरूलाई थाहा पनि नहोला। एस्से भनेर हामीले जुन अङ्ग्रेजीमा भनिन्छ, इङ्ग्लिसमा भनिन्छ, त्यसलाई चाहिँ नेपालीमा के भनिन्छ त निबन्ध भनेर भनिन्छ। र निबन्ध भनेको के हो हजुरहरूले बुझिसक्नुभयो। कुनै पनि हामीले कल्पना गरेको कुरामा लेखिएको कुरा अथवा ठेट सत्यतामा आधारित रहेर लेखिएको कुरालाई के भनिन्छ त निबन्ध भनेर भनिन्छ। र त्यो निबन्ध पनि एउटा साहित्यको सशक्त रूप हो। यो चाहिँ मैले अघि नै पनि हजुरहरूलाई भनिसकेको छु। र कल्पनात्मक निबन्धलाई हामीले निजात्मक अथवा आफ्नै निजी अनुभूति, कुनै पनि व्यक्तिको निजी अनुभूति, आफ्नो निजी अनुभूति भन्नाले आफ्नै अनुभवहरूलाई पनि लेख्नबाट पनि लेख्न सकिन्छ है। यसलाई कल्पनात्मक अथवा भावनात्मक निबन्ध पनि भनेर भनिन्छ। त्यसमा चाहिँ सत्यता हुँदैन, मैले अघि नै भनिहालेँ, वास्तविक कुरो हुँदैन। र वस्तुपरक भनेको चाहिँ वस्तुपरक निबन्धहरूमा चाहिँ विशेष गरेर विषयको प्रधानता हुन्छ है। विषय जस्तै निबन्धको शीर्षक के छ त्यसमै आधारित भएर त्यस सम्बन्धी सत्य कुराहरूलाई चाहिँ हामीले वस्तुगत निबन्धमा पाउन सकिन्छ। र यहाँ मैले परिभाषाहरू टिपोट गरेर लिएको छु। यो चाहिँ हजुरहरूले सुनेर पनि लेख्न सक्नुहुन्छ, मैले चाहिँ बोर्डमा लेख्दिनँ। परिभाषा निबन्धलाई विभिन्न निबन्धकारहरूले, निबन्धकार भनेको हजुरहरूलाई थाहा छ कि छैन? निबन्धकार भनेको जसले निबन्ध लेख्नुहुन्छ उहाँलाई चाहिँ निबन्धकार भनेर भनिन्छ है। विभिन्न निबन्धकारहरूले हाम्रो नेपालकै निबन्धकारहरू अथवा विदेशतिरका निबन्धकारहरूले चाहिँ विभिन्न आफ्नै तरिकाले चाहिँ तर्क दिनुभएको छ निबन्ध भनेको के हो भनेर है। निबन्ध भनेको के हो त भन्ने बारेमा चाहिँ आफ्नै तरिकाले परिभाषित गर्नुभएको छ। जस्तै बेलायती साहित्यकार हुनुहुन्छ एउटा बेकेन भन्ने साहित्यकारले के भन्नुभएको छ भने कुनै पनि छरिएका चिन्तनको प्रस्तुति नै निबन्ध हो भनिएको छ है। छरिएर रहेको चिन्तन भनेको हजुरहरूलाई थाहा छ कि छैन? छैन होला है। चिन्तन भनेको विचार हो, चिन्ता होइन है। फेरि चिन्तन भनेको मान्छेको विचार हो। कुनै पनि छरिएका चिन्तनहरू, विचारहरूको प्रस्तुति नै के रहेछ त निबन्ध रहेछ है। र जोन्सन भन्ने साहित्यकारले, निबन्धकारले लेख्नुभएको छ, निबन्ध मनको उन्मुक्त विचरण हो। यो अपरिपक्व रचना हो जसको कुनै नियम रहँदैन है। निबन्ध भनेको मनको उन्मुक्त विचरण हो। मनमा चाहिँ एकदम उन्मुक्त भनेको मनमा एकदमै बढी गुम्सिएर रहेको विचार हो कि जसलाई चाहिँ हामीले निबन्धद्वारा प्रकट गरिन्छ है। यो चाहिँ अपरिपक्व रचना हो, यसको परिपक्वता हुँदैन र यसको नियमहरू पनि त्यति हुँदैन भनेर जोन्सनले भन्नुभएको छ। त्यसै गरी नेपाली साहित्यका भैरव अर्यालले भन्नुभएको छ, कुनै विषयमा आफूले सोचेको मनमा लागेको कुरा रसिलो पाराले छरितो रूपमा है, छरितो भनेको छिटो र सहज, छिटो र सजिलो रूपमा है प्रकट गर्ने माध्यम नै के हो त निबन्ध हो। कुनै विषयमा आफूले सोचेको, कुनै पनि एउटा विषय वस्तु राखेर आफूले सोचेको अथवा मनमा लागेको कुराहरू चाहिँ रसिलो पाराले, त्यसलाई रसिलोपन कसरी दिने त्यो निबन्धकारको हातमा हुन्छ है। र छरितो रूपमा प्रकट गर्ने एउटा माध्यम नै के रहेछ त निबन्ध रहेछ है। र महाकवि लक्ष्मीप्रसाद देवकोटाले अब के भन्नुभएको छ त निबन्धको बारेमा है, ध्यान दिएर सुन्नुहोला। निबन्ध टेबुल गफ हो। टेबुल गफ भनेको मान्छेले एक अर्का बीच बसेर चाहिँ आफ्नै पाराले गर्न सक्ने गफ है।
चस्मादार अध्यापकको व्याख्यान होइन। चस्मादार अध्यापक भन्नाले कुनै पनि व्यक्ति विशेषले चाहिँ दार्शनिक रूपमा प्रकट गरेको विचार यो होइन, यो चाहिँ स्वतन्त्र रूपमा गरिएको प्रकट गरिने विचार हो भनेर भनिएको छ है। महाकवि लक्ष्मीप्रसाद देवकोटाले के भन्नुभएको रहेछ त, निबन्ध भनेको एउटा टेबल गफ हो, चस्मादार अध्यापकको व्याख्यान होइन भनेर भन्नुभएको छ है। यो एउटा स्वतन्त्र विचार प्रकट गर्ने माध्यम हो। यो चाहिँ दार्शनिकहरूले गफ गर्ने विद्या चाहिँ होइन, दार्शनिक रूपमा गरिएको गफ चाहिँ होइन यो है। यो सिलसिलाबद्ध रूपमा विचार प्रकट गर्ने एउटा माध्यम हो भनेर भनिएको छ है। र अन्त्यमा म के भन्न चाहन्छु भने निबन्ध भनेको हजुरहरूले बुझिसक्नुभयो, यो चाहिँ एउटा व्यक्तिको चिन्तन प्रकट गर्ने एउटा माध्यम हो रहेछ हो, र कुनै पनि विचारहरू प्रकट गर्ने एउटा माध्यम रहेछ। त्यसै गरी मान्छेको भावना, त्यसै गरी कुनै पनि मतहरू मान्छेको मनमा एकदमै गुम्सिएर बसेको कुराहरूलाई चाहिँ हामीले निबन्ध मार्फत चाहिँ हामीले के गर्न सकिँदो रहेछ, प्रकट गर्न सकिँदो रहेछ। त्यसैले निबन्ध के छ त, साहित्यमा एकदमै महत्त्वपूर्ण छ है। ओके, कक्षा 3 का भाइ बहिनीहरूको लागि आज नयाँ निबन्ध रहेको छ, नयाँ शीर्षक रहेको छ। शीर्षक छ हाम्रो देश नेपाल। यो चाहिँ निबन्ध हो, हाम्रो देश नेपाल भन्ने निबन्ध। यो शीर्षक हाम्रो देश नेपाल भनेर हजुरहरूले शीर्षकबाटै बुझिसक्नु भएको छ कि हाम्रो देश नेपालको बारेमा यसमा व्याख्या गरिएको छ है। यो हजुरहरूले बुझिसक्नु भएको छ। र यसलाई मैले सुरुवात गर्नुभन्दा अगाडि यहाँ हजुरहरूलाई अघिल्लो पृष्ठमा हाम्रो देश नेपाल भनेर यसरी दिएको छ र पूर्व पठन भनेर दिएको छ। पाठ पढ्नुभन्दा अगाडि हामीले यी कुराहरू जान्नु आवश्यक छ भनेर यहाँ दिएको छ। र एसिया महादेशमा रहेको विभिन्न देशहरूको नाम चाहिँ यहाँ दिएको छ है। र यी देशहरू मध्येबाट हजुरले माथिको मानचित्र हेरी कम्तीमा 9 वटा देशको नाम लेख भनिएको छ है। यहाँ भएका देशहरू हजुरले यहाँ 10 वटा देशको नाम लेख्नुहोस्। यहाँ सबै दिएको छ, त्यही हेरेर हजुरहरूले लेख्न सक्नुहुन्छ। र मैले शब्द र अर्थ हजुरहरूलाई प्रस्ट्याउन जाँदैछु। सुरुमा मैले यहाँ शब्द र अर्थ लेखेको छु, यसलाई प्रस्ट्याउन जाँदैछु। कृपया ध्यान दिएर हेर्नु होला। कक्षा 3 का भाइ बहिनीहरूले सिमाना भनेर दिएको छ है। यो पाठ पढ्नुभन्दा अगाडि हजुरहरूले यो एकदमै जान्नु जरुरी छ, किनभने पाठभित्र दिएका अप्ठ्यारा शब्दहरू जुन हुन्छन् तिनीहरूको चाहिँ हामीले अर्थ नजानेको हुन सक्छौँ। त्यही भएर ती अप्ठ्यारा शब्दहरूको अर्थ चाहिँ अगाडि दिएको हुन्छ। त्यसकारणले यसलाई हजुरहरूले पहिला सुन्नुहोस् र बुझ्नुहोस् है। सिमाना भनेको छ, सिमाना भनेको साँध अथवा छेउ हैन, साँध अथवा छेउ। जस्तै साँध र छेउ कस्तोलाई भनिन्छ भने हजुरहरूको घर छ, हजुरहरूको खेत छ, हजुरहरूको जग्गा जमिनहरू छ भने हाम्रो जग्गा हो त्यहाँसम्म हो भनेर हजुरहरूलाई बाबा मम्मीहरूले भन्नुभएको छ होला हो। हाम्रो नेपालको सिमाना हजुरहरू सुनौली धेरै जानुभएको छ होला है, धेरै टाढा पनि जानु पर्दैन, सुनौलीसम्म हजुरहरू जानुभएको छ भने त्यहाँ एउटा गेट छ। त्यो के हो त, नेपाल र इन्डियाको चाहिँ के हो, सिमाना हो है। त्यहाँदेखि उता चाहिँ के पर्यो, इन्डिया पर्यो, भारत पर्यो भने त्योदेखि यता के पर्यो, नेपाल पर्छ। त्यसकारण त्यो गेटलाई के भनिन्छ, हामीले दुई देश बिचको सिमाना अथवा छेउ भनेर भनिन्छ है। अर्को छ आसपासका। आसपासका भनेको आफ्नो वरपरका आफ्नो छेउछाउको कुराहरूलाई आसपासका। तिम्रो आसपासमा के छ भनेर हामीले भन्यो भने मेरो आसपासमा खेत छ, मेरो छिमेकीको घर छ भन्नुहुन्छ नि हो। आसपास भनेको के हो त, हजुरको वरपर। भेग, भेग भनेको ठाउँ अथवा इलाका है। जस्तै हिमाली भेग हो, पहाडी भेग भनेर भनिन्छ हामीले भन्दा। र हिमाली भेग, पहाडी भेग भनेर कस्तो ठाउँलाई भनिन्छ त, हिमाली भनेको धेरै माथिको ठाउँ भयो, चिसो ठाउँ। पहाड भनेको त्योभन्दा अलि तल्लो ठाउँ। त्यसै गरी तराई भनेको कस्तो ठाउँ हो, सम्म ठाउँ हो। भेग
कुनै पनि ठाउँलाई भेग पनि भनेर भनिन्छ है। अर्को छ मातृभाषा। मातृभाषा भनेको कुनै पनि बच्चा जन्मन्छ हो, जन्मिसकेपछि उसले भाषा कोबाट सिकेको हुन्छ त सबैभन्दा पहिला जन्मिसकेपछि ऊ बढ्दै बढ्दै जान्छ र ऊ अलिअलि बोल्न थालेपछि कोबाट सिकेको हुन्छ त आफ्नो मम्मीबाट, आफ्नो आमाबाट सबैभन्दा पहिला त्यो बच्चाले के सिकेको हुन्छ? भाषा सिकेको हुन्छ हो। र आमा चाहिँ जस्तो भाषा बोल्नुहुन्छ बच्चाले पनि त्यो भाषा बुझेको हुन्छ हो। नत्र भए भर्खरै जन्मेको बच्चालाई भाषा भन्ने थाहा हुन्छ त? हुँदैन। पक्कै पनि आफ्नो आमाको, आफ्नो मम्मीको मुखबाट निस्केको शब्दहरूबाट नै उसले शब्दहरू अथवा भाषाहरू सिकेको हुन्छ। त्यसलाई के भनिन्छ? मातृभाषा भनेर भनिन्छ है। जस्तै कुनै पनि एउटा आमा चाहिँ नेपाली बोल्नुहुन्छ भने त्यो बच्चाले पनि नेपाली नै बोल्न सिकेको हुन्छ। र कुनै पनि आमा चाहिँ गुरुङ भाषा बोल्नुहुन्छ भने गुरुङ भाषा नै सिक्छ त्यो बच्चाले। र कुनै पनि आमा थारू भाषा बोल्नुहुन्छ भने थारू भाषा नै सिक्नुहुन्छ हो। त्यसै गरी तामाङ भाषा, शेर्पा भाषा, आमाले जस्तो भाषा बोल्नुहुन्छ बच्चाले चाहिँ के सिक्नुहुन्छ? त्यस्तै भाषा सिक्नुहुन्छ। त्यसलाई के भनिन्छ? हामीले मातृभाषा भनेर भनिन्छ है। ल अब शब्द र अर्थ हजुरहरूले बुझ्नुभयो। सिमाना भनेको साँध अथवा छेउ, आसपासका भनेको वरपरका, भेग भनेको ठाउँ अथवा इलाका, र मातृभाषा भनेको आमाबाट सिकिने भाषा। र अब हजुरहरू जानुस् हाम्रो देश नेपाल पेज नम्बर 12 ए। यहाँ नेपालको चित्र देखाइएको छ हो। यता तिब्बत चीन लेखिएको छ भने यतापट्टि भारत लेखिएको छ। र पेज नम्बर 12 मा अब सबैजनालाई आफ्नो पुस्तक अगाडि राखेर हेर्नुस् है। मैले अब पढ्दैछु, हजुरहरूले पनि सँगसँगै म्यामले के पढ्नु भएको छ त भनेर सँगसँगै पढ्न पनि सक्नुहुन्छ। र पुस्तक हेरेर मैले पढेको कुराहरू पुस्तक हेरेर पढ्नुस् है त। हाम्रो देश नेपाल। हाम्रो देशको नाम के हो? नेपाल हो। यो सबैलाई थाहा भएकै कुरा हो। कक्षा 3 मा गइसकेपछि हजुरहरूलाई पक्कै पनि थाहा छ हाम्रो देशको नाम नेपाल हो भनेर। र यो नेपालको चित्र हो भनेर पनि हजुरहरूलाई थाहा छ हो। यो चित्र तिमीले चिनिसकेको हुनुपर्छ। पक्कै पनि मैले भनिसकेँ यो चित्र हजुरहरूले नेपालको हो भनेर चिन्नु भएको छ। यो हाम्रो देश नेपालको चित्र हो। हामी यही देशमा बस्छौँ। हामी कहाँ बस्दो रहेछौँ? नेपालमा है। नेपालभित्रै पनि हामी अहिले रूपन्देही जिल्लामा बस्छौँ। हजुरहरूलाई कहाँ बस्नुहुन्छ भनेर भन्नुभयो भने रूपन्देही जिल्लामा अथवा रूपन्देही जिल्लाभित्रै पनि हजुर कुन ठाउँमा बस्नुहुन्छ भन्नुभयो भने सेमरा, कोटियवा, बोइया हो, जहाँ बस्नुहुन्छ त्यही भन्नुहुन्छ हो। त्यसैले हामीलाई सबैले नेपाली भन्दछन्। हामी नेपालमा बस्ने भएको भएर हामीलाई के भन्नुहुँदो रहेछ? सबैले नेपाली भन्नुहुँदो रहेछ है। हाम्रो देश नेपालको उत्तरी सिमाना चीनसँग गाँसिएको छ। हाम्रो देशको सिमाना उत्तरतिर कोसँग गाँसिएको रहेछ? चीन भन्ने देशसँग, चाइना भन्नुहुन्छ नि हजुरहरूले हो, चाइनासँग जोडिएको छ। नेपालको दक्षिणतिर चाहिँ भारत भन्ने देश छ। भारत हजुरहरूले इन्डिया इन्डिया भन्नुहुन्छ नि हो, इन्डियालाई भारत भनिन्छ। दक्षिणतिर भारतसँग र उत्तरतिर केसँग जोडिएको छ त? चीनसँग जोडिएको छ हाम्रो देश है। नेपालको पूर्व र पश्चिमतर्फ पनि भारत नै छ। हाम्रो पूर्व र पश्चिम जुन नेपालको पूर्व पश्चिम यसरी देखाइएको छ, नेपालको यो छेउ र यो छेउ पनि केसँग जोडिएको रहेछ? भारतसँगै जोडिएको रहेछ है। हाम्रो देशको अब दोस्रो अनुच्छेद हेर्नुहोस् है। हाम्रो देशको तल्लो भागमा समथर जमिन छ। तल्लो भाग भनेको तराई भागलाई भनिन्छ। समथर जमिन भएको यस भागलाई तराई भेग भनिन्छ है। मध्य भागमा चाहिँ अग्ला होचा पहाडहरू छन्। डाँडा काँडा र पहाडहरू भएको यस भागलाई पहाडी भेग भनिन्छ। मध्य भाग मैले अघि नै पनि भनिसकेँ हजुरहरूलाई। हिमाली भेग चाहिँ नेपालको अग्लो सबैभन्दा अग्लो ठाउँमा पर्ने भेग हो। त्यसै गरी बीचको भेगमा के पर्छ? पहाड पर्छ। हिमालभन्दा थोरै तल, तराईभन्दा थोरै माथि है। र तराई भेग भनेको कस्तो हो त? एकदमै समथर, एकदम सम्मो ठाउँ है। नेपालको सबैभन्दा माथिल्लो भागमा हिउँले ढाकिरहने अग्ला हिमालहरू छन्। यी हिमाल र यसका आसपासका ठाउँहरूलाई हिमाली भेग पनि भनिन्छ है। र यी हिमाल र यसका आसपासका ठाउँहरू भनिएको छ। हिमाल
जुन हामीले देख्ने हिमालहरू छन् ती हिमालहरू मात्रै नभएर त्यो हिमालको वरिपरिको ठाउँहरूलाई पनि के भनिन्छ हिमाली भेग भनेर भनिन्छ। है हाम्रो देशको राजधानी सहर काठमाडौँ हो। हाम्रो देशको राजधानी सहर कहाँ रहेछ? काठमाडौँ रहेछ हो। यो हजुरहरूले कक्षा 1 र 2 मा पनि पढिसक्नु भएको छ र युकेजी कक्षाबाटै पढ्नु भएको छ सायद। हाम्रो देशको राजधानी कहाँ हो त? काठमाडौँ हो। है काठमाडौँ चारैतिर पहाडले घेरिएर बनेको उपत्यका हो। चारैतिर पहाडले घेरेर बिचमा चाहिँ सम्म ठाउँ भएको ठाउँलाई के भन्छ? उपत्यका भनेर भन्छ। है जतासुकै पहाड चारतर्फै पहाड र बिचमा चाहिँ समथर भएको ठाउँलाई के भन्छ त? उपत्यका भनेर भन्छ। है काठमाडौँ कस्तो ठाउँ हो त? उपत्यका हो। नेपालको अर्को नाम चलेको सहर पोखरा हो। पोखरा पनि उपत्यका नै हो। पोखराको फेवाताल र माछापुच्छ्रे हिमाल संसारभर प्रसिद्ध छ हो। पोखराको फेवाताल, पोखरामा भएको फेवाताल जुनलाई चाहिँ फेवा लेक भनेर पढ्नुहुन्छ हजुरहरूले, फेवाताल र माछापुच्छ्रे हिमाल संसारभरै प्रसिद्ध छ हो। माछापुच्छ्रे हिमाल पनि के छ त? संसारभर प्रसिद्ध छ। हाम्रो देशमा विभिन्न ठुल्ठुला हिमालहरूमध्ये पर्ने के भन्छ सगरमाथा सबैभन्दा अग्लो हिमाल हो। है र अन्य हिमालहरूमध्ये 10 वटा सबैभन्दा अग्ला हिमालहरूमध्ये 8 वटा चाहिँ हाम्रो नेपालमा छन्। है त्यसकारणले नेपाल पनि के छ? हिमालको देश पनि भनिन्छ र हिमालले पनि प्रसिद्ध देश हो। है संसारको सबभन्दा अग्लो शिखर सगरमाथा हो। सगरमाथा नेपालको सोलुखुम्बु जिल्लामा पर्दछ। सगरमाथा कहाँ पर्छ रे? सोलुखुम्बु जिल्ला। हजुरहरूले कक्षा 1 मा पनि पढिसक्नु भएको छ सगरमाथा सोलुखुम्बु जिल्लामा छ भनेर। है विदेशीहरूले हाम्रो देशलाई सगरमाथाको देश भनेर पनि चिन्दछन्। है मैले अघि नै भनिसके सगरमाथाको देश, हिमाल भएको देश भनेर पनि नेपाललाई चिन्ने गर्छन्। गौतम बुद्धको जन्मथलो कपिलवस्तु पनि नेपालमै पर्दछ। गौतम बुद्धलाई एसियाका ज्योति पनि भन्दछन्। गौतम बुद्ध है भगवान गौतम बुद्धको उहाँ जन्मिनु भएको ठाउँ पनि नेपालमै पर्दछ। हाम्रै नेपाल लुम्बिनीमा पर्दछ हो गौतम बुद्धको जन्मथलो। त्यसकारणले गौतम बुद्धलाई त्यसकारणले नेपाल एकदमै विश्वभरि प्रसिद्ध पनि छ र गौतम बुद्धलाई एसियाका ज्योति, एसिया महादेशको ज्योति है ज्योति पनि भनेर चिनिन्छ। हाम्रो देशमा धेरै नदीनालाहरू छन्। हाम्रो देशमा धेरै ठुल्ठुला नदीनालाहरू छन्। कोशी, गण्डकी र कर्णाली यस देशका ठुला नदीहरू हुन्। कोशी सबैभन्दा ठुलो नदी नेपालको, गण्डकी र कर्णाली के हो? सबैभन्दा लामो नदी हो नेपालको। है हजुरहरूले पढिसक्नु पनि भएको छ, सोसलमा पनि पढ्नुहुन्छ र कक्षा 2 मा पनि पढिसक्नु भएको छ हो। र यस देशका ठुला नदीहरू कोशी, गण्डकी र कर्णाली। बागमती, कमला, राप्ती, कन्काई आदि पनि निकै प्रसिद्ध नदीहरू हुन्। यस्ता धेरै जस्तो नदीहरूको मुहान अग्ला हिमाल र पहाडहरू हुन्। जति पनि हाम्रो देशका ठुला नदीहरू छन् तिनीहरूका मुहान जुन जहाँबाट पानी आएको छ, सुरुमा पानी आएको छ, मुहान भनेको सबैभन्दा सुरुमा पानी बग्ने ठाउँ, त्यो चाहिँ के हो त? हिमाल हो। सबैभन्दा ठुल्ठुला नदीहरूका मुहानहरू के छन् त? नेपालको हिमाल र पहाडी भेगबाट आएका नदीहरू छन्। है यस देशमा धेरै जात जातिका मानिसहरू बस्दछन्। बेग्ला जात जातिका मानिसहरूको मातृभाषा पनि बेग्लै रहेको छ। मैले अघि नै भनिसकेँ गुरुङ परिवारमा जन्मेको बच्चाले गुरुङ भाषा नै सिकेको हुन्छ। आफ्नो आमाले जे भाषा बोल्नुहुन्छ त्यही नै सिकेको हुन्छ। है त्यसैगरी मगर परिवारमा जन्मेको बच्चाले आफ्नो आमा मगर भाषा बोल्नुहुन्छ भने उसले मगर भाषै सिकेको हुन्छ। भने नेपाली बोल्ने परिवारमा जस्तै आमाले नेपाली बोल्नुहुन्छ परिवारमा भने त्यो बच्चाले पनि के सिकेको हुन्छ? नेपाली भाषा नै सिकेको हुन्छ। है र नेपालमा विभिन्न किसिमका जात जातिहरू छन्। है ती जात जातिहरूको आफ्नै छुट्टै मातृभाषा छ। जस्तै
थारू भाषा नै छ, भोजपुरी भाषा, मैथिली भाषा, विभिन्न किसिमका भाषाहरू बोल्नुहुन्छ थारू समुदायका व्यक्तिहरू भने मगर समुदायकाले मगर भाषा नै बोल्नुहुन्छ हो। त्यसै गरी गुरुङ समुदायकाले गुरुङ भाषा नै बोल्नुहुन्छ, तामाङ समुदायकाले तामाङ भाषा नै बोल्नुहुन्छ। आजकल चाहिँ धेरै जसोले नेपाली बोल्नुहुन्छ, तर आफ्नो मातृभाषा चाहिँ सबैलाई थाहा हुन्छ है। तैपनि उनीहरू सबै नेपाली हुन्। हाम्रो देश नेपाल विश्वकै एउटा सुन्दर देश हो रे है। हाम्रो देश नेपालभित्र धेरै जात जातिहरू छन्, धेरै भाषाहरू छन्, आफ्नो आफ्नो भाषाहरू धेरै छन्, तर पनि ती सबै के हुन् त? नेपाली हुन् है। हाम्रो देश नेपाल हो र नेपालभित्र बस्ने सबै व्यक्तिहरू के हुन् त? नेपाली हुन् भनेर यहाँ भनिएको छ। र यहाँ हजुरहरूले चित्रमा देख्न सक्नुहुन्छ, यहाँ विभिन्न किसिमका जात जातिहरू देखाइएको छ यो चित्रभित्र है, नेपालको चित्रभित्र। र जस्ता खालका जात जातिहरू नेपालभित्र बसे पनि के हुन् त? यिनीहरू सबै नेपाली हुन् है। यिनीहरू सबै नेपाली हुन्, हामी सबै के हौँ? नेपाली हौँ है। र एउटा केटाले चाहिँ के गर्दै हिँडेको छ त? एउटा केटाले नेपालको झन्डा फरफराउँदै हिँडेको छ हो। यो नेपालको झन्डा हो र यो केटाले झन्डा फरफराउँदै हिँडेको छ, किनभने हामी नेपाली हौँ। जे भए पनि हामी नेपाली हौँ। हामी राम्रो हौँ, कालो हौँ, गोरो हौँ हो, अग्लो हौँ, होचो हौँ, डल्लो हौँ, जस्तो सुकै हौँ, हामी के हौँ त? नेपाली हौँ भनेर यो पाठले, यो निबन्धले भन्न खोजेको छ है। क्लास 3 का भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहोला। र आज हजुरले हाम्रो देश नेपाल भन्ने निबन्ध पढिसक्नु भएको छ, हजुरहरूले जानिसक्नु भएको छ हाम्रो देशमा के रहेछ, हाम्रो देशमा कस्ता कस्ता ठाउँहरू छन् भन्ने कुराहरू जानिसक्नुभयो हो। अब हजुरहरूले के लेख्नुहोस् भने मैले गृह कार्य दिएको छु। यहाँ हेर्नुहोस् त, गृह कार्य दिएको छु। प्रश्न नम्बर 1 मा लेख्नुहोस्, एक पाना हस्तलेखन गर भनेको छ। हस्तलेखन के को लेख्ने त? यो पाठको एक पाना चाहिँ हजुरले कपीमा राम्रो अक्षरमा हस्तलेखन गर्नुहोस्। त्यस पछाडि 2 मा छ पेज नम्बर 14 किताबमै लेख भनिएको छ। पेज नम्बर 14 भनेको यो है, शब्द भण्डार भनेर दिएको छ। 1 2 3 र 4 एकदम सजिलो छ हजुरहरूलाई। र यहाँ उही अर्थ दिने शब्द, त्यसै गरी जोडा मिलाउने अनि उल्टो अर्थ दिने लेखिएको छ। र 4 मा चाहिँ खाली ठाउँमा भर्ने पनि दिएको छ। यहाँ हजुरहरूलाई खाली ठाउँ भर्नको लागि शब्दहरू दिएको छ, त्यो छानेर यहाँ लेख्ने हो। यो एकदमै सजिलो छ, त्यसकारणले हजुर आफै गर्नुहोस्, मैले भनिदिएको छैन। हजुर आफै गरेर विद्यालयको ग्रुप मेसेन्जरमा अथवा म्याक्स कनेक्ट एपमा आफ्नो गृह कार्य पठाउनु होला सबैजनाले। हस्।